पोखरा को शिव टोल विकास समिति को अधिवेशन में हमी समाचार को लगी निमंत्रणा आयो रामी समाचार को लगी त्यहाँ पुग्यौ तर समाचार बनाएको केही समयपछि हामीलाई सम्पर्क गरेर फेरि पुनः पूर्वाध्यक्ष सोही अधिवेशनको क्रियाकलाप देखेर असन्तुष्ट भएको जनाएपछि फेरि हामी त्यहाँ पुग्यौँ र त्यहाँको अवस्था निकै नै डरलाग्दो भयो। नमस्ते सबैजनालाई, हामी फेरि पनि अर्को भिडियो लिएर आएको छौँ। माझापुच्छो एफएम अफिसियल युट्युब मार्फत हामी प्रस्तुत भएको छौँ र आज भने हामी बिहान मात्रै एउटा अधिवेशनमा गएको थियौँ, जुन अधिवेशनको समाचार प्रसारणको लागि हामी गएको थियौँ। तर त्यहाँ चाहिँ सामान्य न्युजको लागि गएको थियौँ हामी, तर पछि चाहिँ त्यहाँको माहौल अर्कै सिर्जना भयो र त्यहाँ चाहिँ जुन अधिवेशनबाट चुनिएको व्यक्तिहरूमा चाहिँ विवाद भएपछि सोही विवादको रिपोर्टमा चाहिँ हामी जाँदैछौँ। हामीलाई फेरि पनि सम्पर्क गरेर चाहिँ भन्नुभएको थियो, जुन सदस्य नभएको मान्छे उपाध्यक्षको पदमा चुनिनु भयो भनेर यो खबर हामीलाई आएपछि हामी किन यस्तो भयो, सदस्यको पदमा पनि नभएको अर्थात् समूहको सदस्य समेत नभएको मान्छे उपाध्यक्ष पदमा चुनिनु भयो भनेर यसको वास्तविक कुरा बुझ्नलाई चाहिँ हामी त्यहाँ जाँदैछौँ। र दर्शकमै हामी चाहिँ अहिले चाहिँ हामीसँग पूर्व अध्यक्ष र अहिलेको हाल आज मात्रै निर्वाचित हुनुभएको अध्यक्ष हुनुहुन्छ र त्यस्तै गरी आज चाहिँ मनोनयन हुनुभएको सबैजनालाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु र साथसाथै हामी केही प्रश्न पनि सोध्नेछौँ। तर आजको अधिवेशन र आजको कार्यक्रम चाहिँ कसरी सम्पन्न भयो? आजको कार्यक्रम पहिला जस्तो तरिकाले सम्पन्न हुन्थ्यो त्यही तरिकाले सम्पन्न भएको थियो। पहिला पनि हाम्रो पोलिटिकल संस्थामा निर्वाचन हुने क्रममा त्यो मतदान नगरिकन पब्लिकको समर्थकबाट उम्मेदवारी उठाएर निर्वाचन गर्ने सिस्टम चलिराखेको अहिलेसम्म आज पनि त्यो उम्मेदवार दावेदार कोही नगर्ने गरेर जुन दिन पदमा उम्मेदवार दावी गरेको थिए उनीहरूले निर्वाचित भएका छन्। तपाईँलाई चाहिँ म चाहिँ बधाई दिन चाहन्छु तपाईँको आज। त्यस्तै गरी म पूर्व अध्यक्षलाई सुन्न चाहन्छु, आजको कार्यक्रममा चाहिँ तपाईँलाई के कस्तो भयो आजको कार्यक्रम? जसरी हाम्रो अहिले अध्यक्षले बोल्नुभएको छ, यो सबका सब झुटो, म यहाँ आइनँ, यो समाज सबै भेला गरौँ म त्यहाँ बोल्छु, यो उहाँले भनेको झुटो। कहाँनिर सम्पन्न भयो भने ठिक छ, मेरो दाई हो, अग्रज हो, उहाँले काम गर्नु होला, म सहयोग पनि गर्छु उहाँलाई, त्यसमा मलाई दुई मत होइन, मलाई गुनासै छैन। गुनासो एक नम्बर त मलाई गुनासो कहाँनिर भने उहाँ अध्यक्ष हुँदाखेरि पनि बधाई दिन पाइनँ, एक नम्बर। अर्को कुरो, कमसेकम यसरी पहिला हुन्थ्यो, नभएको पनि होइन, हामीले के गर्थ्यौँ भने कमसेकम हामीले शुभकामना दिन पाइन्थ्यो। अहिले त को अध्यक्ष पहिला सुरुमा प्रस्ताव मात्र, त्यो त प्रस्ताव हो, हामी पनि दावेदार गर्थ्यौँ कि सर त्यो विषयमा हेपिएको होइन। विगतका दिनदेखि नै पूर्व अध्यक्ष विघटन भइसक्यो, त्यो पुरा शिक्षक विकास संस्थाको पुरा विघटन भइसकेपछि त्यसपछि पुरान भूप अध्यक्षले अहिलेसम्म बोलेको पनि थिएन। उहाँले जे भन्नुभयो त्यो मैले गर्दा यो बाटो आयो, भवन बन्यो, यस्तो छ, एकजना व्यक्तिले गर्दा केही पनि हुनेवाला छैन। सिङ्गो समाज लगाएको, शिवठोल विकास संस्था लगाएर यो बाटो र भवनहरू बनेको। म हाम्रो भूप अध्यक्षलाई के भन्न चाहन्छु भने व्यक्तिगत स्वार्थले होइन, यो एकजनाले बनाउँदा बाटो बन्ने होइन, यो त सङ्गम र टोल विकास संस्था लागि परेर बन्ने कुरा हो। यसमा पनि उहाँलाई अलिकता ठिक छ, एउटाले त मैले भने उहाँको कुरामा मैले थोरै सुझाव दिएँ उहाँलाई, दाइलाई अथवा मेरो आफ्नो भनाइ, मैले गर्दा बाटो आएको होइन, म एउटाले गर्दा भएन, मेरो लागि बाटो आएको होइन, मैले भन्न खोजेको त्यो पनि होइन। उहाँले कसरी बुझिदिन्छ उहाँको कुरा हो, किनभने यहाँ कस्तो भयो भने हिजो बेलुकै मात्र म उपाध्यक्ष भएँ, ध्रुवदय अध्यक्ष हुनुभयो, रेवारदय वरिष्ठ मेरो सल्लाहकार, यस्तो हिजो खालको जे भनियो त्यो सोचाइ थियो मलाई त त्यो होइन। त्यस्तो त्यो शुभकामना दिन लागेको उसँग प्रस्तावित कुरा गरेको त्यो गरेको मैले केही सुनेन, नसुनेको कुरा नसुनेको थिइनँ मैले। उति बेला होइन भने तपाईँहरूले त एउटा निवर्तमान अध्यक्षलाई शुभकामना दिन पनि नदिइकन स्थगित गर्नुभयो कार्यक्रम, यति मात्रै भने मैले अनि म हिँडेँ। तपाईँ सर अनि यो जुन उपाध्यक्षको पदमा चाहिँ जुन समितिमै सदस्य नभएको मान्छे ल्याइएको भन्ने छ, यो सत्य हो कि झुटो छ सर? ऊ सल्लाहकारमा थियो,
त्यो विषयमा मलाई जानकारी भएन। अहिले अध्यक्ष उपाध्यक्ष पदमा कसैले पनि नाम अर्को दाबी नभएको हुनाले ऊ निर्वाचित भएको धोकेबाज खेल हो यो टोलमा। हामी 41 वर्ष बस्यौँ नि, हाम्रो पनि भोलि हामी पनि चाहिन्छौँ कि हामी विपरीत तपाईँहरू मात्रै त्यसरी हिँड्दाखेरि तपाईँहरूलाई नि गाह्रो हुन्छ। हामीले 4 वर्ष दुःख गरेको ठाउँ दुःख गरेका छौँ टोल विकासमा। अहिले मात्र अहिले 2 वर्ष बसेँ, योभन्दा अगाडि पनि कमसे कम 1-2 कार्यकाल पहिला पनि म एकचोटि बसेको हुँ। ठिक छ, मसित लेखापढ थिएन, मलाई केही काम गर्ने तरिकाहरू थिएन। हामी सधैँ हामीलाई पार्टीले नेकपाले हामीलाई कहिले हिमालय भन्छौँ हामी। उपाध्यक्ष बन्नलाई यो समितिको उसमा नभएकोले उपाध्यक्ष बन्न पाइन्छ कि पाइँदैन भन्ने कुरा एउटा होइन। त्यहाँ हाम्रो विधानमा के छ अब त्यो मलाई थाहा छैन है। विधानमा के लेखेको छ त्यो विधान अनुसार कुरो हुन्छ। अब उहाँ चाहिँ यो टोलको चाहिँ सदस्य चाहिँ उहाँ हो। त्यो टोल विकास संस्थामा उहाँ सदस्य हुनुहुन्थेन, मेरो कार्यकालमा हुनुहुन्थेन। त्यो विधानमा त्यो त्यहाँको समितिको हाम्रो समितिको विधानमा त्यो समितिभित्र सदस्यता नभएको मान्छेको मान्छेले चाहिँ त्यहाँको पद खान नपाइने छ कि अथवा यो धुरीको सदस्यताको नाताले त्यहाँको चाहिँ उम्मेदवार हुन पाइने छ कि के छ त्यो चाहिँ योभन्दा तपाईँको कुरा काटेर हामीलाई हाम्रो उपाध्यक्ष देखेर हामीलाई टाउको दुखाएन। हामी नियम विपरीत चल्यौँ, गुनासो त्यो हो हामीलाई। किनभने हामी साँच्चै ल हेर्नुहोस् त, मैले के भनेको थिएँ अघि, मैले के भनेको थिएँ भने हामी जहिले पनि सिस्टममा चल्नुपर्छ, नियम चल्नुपर्छ, नियम विपरीत चल्नु हुँदैन। हाम्रो गुनासो त्यो हो। यो तरिकाले हामी अब आजभन्दा भोलि हामी कसरी जान सक्छौँ तपाईँलाई सोधेँ मैले कसरी जान सक्छु भन्नुहोस् त। अब आफू एक्लैले निर्णय गर्ने कुरा भने निर्णय कुनै गरे मैले यहीँबाट सोधेँ कसरी निर्णय भयो, कसरी निर्णय भयो निर्णय अब चुनाव प्रक्रियामा गरियो, चुनाव प्रक्रियामा मतदान गर्ने चुनाव प्रक्रियामा त चुनावै भनेको भए सायद दावेदार गर्थ्यौँ कि सिस्टम भनेको के हो हामीलाई थाहा हुनु पर्यो। हजुर हामी आजको कार्यक्रम चाहिँ कस्तो भएको छ अब यो जुन यो उपाध्यक्ष चाहिँ समिति भेट नभएको मान्छेले उपाध्यक्ष राख्यो भन्ने कुरा छ नि, यसमा चाहिँ तपाईँको धारणा के छ, यो पाइने छ या छ? म यो प्रश्न त अध्यक्ष सरलाई सोध्नुपर्ने हो। तै पनि तपाईँको चाहिँ विषयमा अब नगरपालिकाले बनाएको विधान के छ, अब नगरपालिका थाहा समितिमा नभएको पनि बसिरहेको पनि छ, अब भएको पनि बसेका छन्। त्यो विषयमा त हामीले पहिला पनि त्यो हामीले चाहिँ त्यो समितिमा नभएको मान्छे एकैचोटि यो पदमा बस्नु मिल्दैन भन्ने पनि एकचोटि यहाँ छलफल पनि भएको हुन्छ। त्यो चाहिँ निर्णय भएको छैन, मलाई त्यो कुरो जानकारी छैन। तपाईँसँग कुरा भएको त्यति बेला अब अहिले हामी त्यसरी बोलिन्छ भने त छुट्टै कुरो होइन। विधानको कुरो चाहिँ अब नगरपालिकाले हामीले अब गठन गर्ने प्रक्रिया म त्यतिखेर गराइदियो, अब विधान हामीसँग उपलब्ध छैन। अब हाम्रो अहिलेसम्म यस्तो भएन सर, यो पहिलो घटना हो सर। यो अध्यक्ष पहिला तपाईँले कतै पनि यो विधानको बारेमा चाहिँ यो विषयमा चाहिँ थाहा थिएन सर भन्छ तपाईँले? होइन, थाहा यसो हामीले तत्कालीन समयमा समन्वय समितिका समितिसँग हामीले त्यो विधान के छ कसो नगरपालिकाको भन्ने कुराहरू चाहिँ त्यतिखेर अब सुरुमा गठन गर्ने बेला हामी थिएनौँ, अरू नै हुनुहुन्थ्यो त्यो बेला होइन। अब संस्था चाहिँ टोल विकास संस्था गठन गर्ने बेला, पछि आएर हामीले गठन गर्ने बेला त्यतिखेर हाम्रो विधान हामी छुट्टै विधान छैन कि त्यो कुरा हो कि हाम्रो छुट्टै विधान छैन। छुट्टै विधान नभएको नै नगरपालिका अनुसार चल्ने कुरा हो। 33% मैले सहभागिता भनेको छ, त्यही मात्रै कुरा छ, अरू कुरो चाहिँ हामीलाई थाहा छ। भनेपछि सर अब यो विषयमा चाहिँ अब चाहिँ के हुन्छ सर, हामी विधान हेरेर अगाडि बढिन्छ या जे भयो भयो छोडिदिनु हुन्छ? त्यो त अब जसलाई चित्त बुझेको छैन उहाँले गर्ने कुरा हो। अध्यक्ष सरलाई अब त तपाईँको जिम्मामा आइसकेको छ। म त मैले के भन्न चाहन्छु, अहिले 35 पर्दामा सबैलाई नाम दर्ता गर्नुहोस् भन्दाखेरि जुन पनि आएपछि कि त्यही बेला उसकोलाई विरुद्धमा उत्रिनु पर्ने होइन, अनि पहिलाको सदस्य कार्य समितिभित्रको मान्छे
उपाध्यक्षमा आउनु पऱ्यो भन्नु पऱ्यो। त्यही बेलामा नाम दर्ता गर्नु बेला कोही पनि नआएपछि त्यसमा मैले त अर्कोलाई ल्याउँ। त्यति बेला त मैले तपाईँ पनि मेरो समा हुँदाखेरि मैले केही कुरा राख्छु भन्दा भन्दै कार्यक्रम अब समापन भयो भने पनि हामीले पनि हाम्रो समितिलाई अहिले जति छ उहाँको अध्यक्षमा मैले गुनासै छैन कि म कमसेकम योभन्दा अगाडि यस्तो कहिल्यै भएन। यो पहिलो घटना हो कि सर, हामीले शुभकामना दिन पाइहाल्यो भन्नुहोस् तपाईँले पनि कतिचोटि मलाई भन्नुभयो जसरी सरले भन्नुभयो शुभकामना म दिन्छु भन्दै जाने हो कि सिस्टम हुन्छ सर त्यसको पनि सिस्टम त यसो हो कि अब समिति पहिले दुईचोटि बोलिसक्नु भयो अनि सकियो अब हजुर जस्तो मान्छेले यो टोलमा शिव टोलमा बसेको नाताले हजुर जस्तो बुद्धिजीवी भनेको करिब करिब हाम्रो लेभलको कोही पनि छैन। भोलि छोराछोरी लेभलका त यहाँ होलान् उहाँहरूभन्दा धेरै पढेको होला त्यो आफ्नो ठाउँमा छ। हाम्रो ब्याजी हामी एउटै ब्याजी हौँ उहाँहरू हामीहरू, तर यो लेभलको मान्छे तपाईँ जति पढेको को छ, तपाईँ जति शिक्षक को छ, तपाईँ जति राम्रो बोल्ने मान्छे को छ, आजको कार्यक्रम पनि हजुरले चलाउनु भएको आज चाहिँ अलिकति गल्ती चाहिँ भएको हो कि सर। कमसेकम मैले म हो हिजो भन्दा अस्ति मलाई तपाईँले भन्नुभयो के छ विचार भनेर तिमीलाई पार्टीले चलायो के हो भनेर मैले भन्नुभयो तिमीलाई पार्टीले युज गरेर छ के भन्नुभयो। म किन म सुकुम्बासीमा बस्ने मान्छे, म शिवटोलमा बस्ने मान्छे, म युटोलमा यत्रो वर्ष समाजसेवी गरेको मान्छे म त पार्टीमा चल्दिनँ भन्दाखेरि आज हिजै बेलुका मात्रै थाहा भएको छ आज हाम्रो उपाध्यक्ष हुनुहुन्छ है उहाँले भनिसक्नु भयो मसित हिजो बेलुका यही बसेर यही दुईजना साथीले सुन्नुभएछ उपाध्यक्ष मलाई बनाए ध्रुवदालाई के अरे अध्यक्ष बनाए वरिष्ठ सल्लाहकार हाम्रो गर्दै हिजै घोषणा भयो आज त्यो बाहना मात्रै भयो नि त फाइनल हुन्छ कुरै हुन्छ बल्ल आज नाम सङ्कलन गयो हिजो कसरी फाइनल हुन्छ ठिक छ अब उसले भन्यो होला कता कुरा गर्यो होला त्यो उसले कुरा गर्यो होला कसरी थाहा भयो जुन जुन उसले भने त सबै त्यही भएछ एउटा जब राहत मार्दाखेरि पन्ध्र बोरा चामल अन्तर्वार्ता लिनुहोस् मसित म दिन तयार ओडाबाट पन्ध्र बोरा चामल यहाँ पठाइदिनु भयो मैले भित्र पनि नराई यहाँ राखेर नै यहाँ आएँ कि भाइहरूले पन्ध्र बोरालाई 45 भागमा लगायौँ उहाँहरूलाई राखेर मेरोबाट बाँडियो अनि अर्को पन्ध्र बोरा चामल पार्टीबाट आयो भन्नुभयो त्यो पार्टीबाट चार दिनपछि मैले थाहा पाएँ चार दिनपछि थाहा पाउँदाखेरि त्यो पनि कसरी थाहा पाउँ पनि एकजना भाइ छ त्यो ड्राइभरलाई दाइ मैले भाडा पाइनँ भन्न आयो के को भाडा मैले थाहा छैन भनेर भने अस्ति मैले चामल ल्याइदिन्छु भनेर भन्न आएँ त्यो चामल कहाँबाट ल्याएको कसले ल्याएको मैले त तिमीलाई भने छैन भनेपछि त पार्टीबाट ल्याएको त्यो चामल टोल सुधार समितिको अध्यक्ष भएको नाताले मैले थाहा पाउनु जरुरी थिएँ दिन्छ एउटा गरिबको लागि एउटा पीडित उसलाई आएपछि मैले थाहा पाउनु जरुरी थिएँ दिँदैन रकर त्यो पछि चार दिनपछि बल्ल मैले थाहा पाएँ कमसेकम त्यसको पन्ध्र दिनपछि बाँडियो त्यो कहाँ बाँडियो मलाई थाहा भएन मैले अहिलेसम्म साइन गरिदियो भने चाहिँ साइन गरिदिन्छु त्यो चामल मेरो तपाईँ साँचो बोल्नुहोस् सत्य बोल्नुहोस् होइन मेरो छोराछोरी कसम मैले झुटो बोलेको भए ल तपाईँहरू भन्नुहुन्छ यति कसैले भन्न सक्छ यति पनि भन्छु हो भनेदेखि जसले भए पनि हामी समाजसेवी गर्दा गरिबको लागि हो कि हामी आफ्नो लागि हो पार्टीले कसैले दिन्छ भने पनि त्यो समाजमा लगाएर बाँड भनेपछि हामीले लगाएर खाने कि अथवा हामीले लगाएर लुकाएर राख्ने कि पन्ध्र दिनपछि त्यो बिग्रियो भनेर भन्छु अनि त्यो त्यस्तो त्यो काम गर्ने किनकि अहिले हामी यहाँकोलाई छौँ अब चाहिँ सर के गर्नु पऱ्यो भन्दाखेरि फेरि एकचोटि यो जुन तपाईँको सदस्यहरूको बैठक हुन्छ नि उहाँसहित बसेर चाहिँ यसमा चाहिँ उपाध्यक्षमा अरू कोही छ कि छैन भनेर या फेरि सर यसो मैले उहाँको विषयमा हामी जसले लिडरसिप गऱ्यौँ नि उहाँहरूलाई गुनासो मेरो अब के गर्नु पर्छ सर अब यो भन्दाखेरि हामी तिनचोटि भइसक्यो उहाँ नै बसेर हामी यसरी गल्ती गर्नु हुँदैन भन्ने विषयमा समाजकै घर बनाउँदाखेरि पनि भएछ यस्तो गल्ती नगरी बसेर छलफल गर्ने भनेर भएको तर पटक पटक गल्ती हुन्छ सधैँ यसरी सम्झाउँदै सुधार्दा त हामी त बच्चा त होइन नि त लेख पढ्न भयो नि एउटा अनुभव छ नि त कामको शिक्षामा सर त्यो विषयमा यसरी हामी निष्पक्ष बोल्नु पऱ्यो स्वार्थ तरिकाले हिँड्नु भएन त्यो मात्रै मैले भन्नु खोजेको मैले गुनासो के हो भने उहाँलाई अध्यक्ष उपाध्यक्ष राख्नु हुँदैन मेरो गुनासो
बचेको बोलाउनु खोज्छ के तपाईले कुरा त थाहा भयो ल भन्नुस् मैले गलत बोलेछ ल भन्नुस् त्यो सर यो कुरा छ यो त पार्टीको कार्यक्रम जस्तो कमिटी गठन गरे यस्तो भयो यहाँ निर हामीले त्यो त के छ नि एकदमै एकलौटी भइहाल्छ सोधपुछ हामीले नचाहँदा नचाहँदै पनि के गलत बोले पनि भन्नुहोस् हामीले हामी सिस्टममा चलाउँ त्यो देश आज गणतन्त्र केको लागि ल्याएको मैले अन्तिममा सिङ्गो टोलवासी लगाएँ हामी हुको अध्यक्षको साथ लगाएर हामी एक आपसमा हातेमाल लिएर यो टोल विकासलाई अगाडि बढ्छौँ भन्ने प्रतिबद्धता चाहेको म एक आपसमा चाहिँ झगडा गरेर यो नियम कानुन विषयमा यो अहिले उपाध्यक्षको विषयमा कुरा गरिरहँदाखेरि मेरो विवाद भइरहेको अवस्थामा उपाध्यक्षको लागि सबैलाई ना कसैलाई जुन जसलाई जिम्मा उम्मेदवार दर्ता छ गर्नुहोस् भनेर खुल्ला प्रतिस्पर्धा गर्ने बेलामा कसैको नाम दाबी गरेर नआउने अहिले निर्वाचन भएर सकिसकेपछि कि त्यही बेलामा दाबी गर्नु पर्थ्यो निर्वाचन भएर सकिसकेर उहाँ उपाध्यक्षले खाता लगाएर निर्वाचित गराएर अहिले आएर अर्को उपाध्यक्ष भएन भन्ने यो चाहिँ मलाई सहकार्य भयो सो हामीले त्यहाँको बारेमा जानकारी लिइसकेको छौँ तपाईँहरूले पनि सुनिसक्नु भएको छ त्यहाँ चाहिँ विवाद चाहिँ हामीले देखाइसकेको छौँ तपाईँहरूलाई र अन्त्यमा चाहिँ आगामी दिनमा चाहिँ कानुन अनुसार अर्थात् विधान अनुसार अगाडि बढ्ने निर्णय भएपछि हामी त्यहाँबाट हिँडेको छौँ र त्यहाँको माहौल चाहिँ ठुलै विवादको सिर्जना भएको थियो सो सोही माहौल चाहिँ सामान्य पारेर चाहिँ हामीले त्यहाँबाट बिदा भएको छौँ र तपाईँहरूले हेर्दै हुनुहुन्छ माछापुच्छ्रे अफिसियलको यो भिडियो र हाम्रो यो भिडियो लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस् अब माछापुच्छ्रे एफएम 91 मेगाहर्ज एफएममा मात्रै सीमित नभएर हामी युट्युब मार्फत पनि तपाईँहरूलाई भिडियो देखाउनको लागि उपस्थित भएको छौँ र तपाईँहरूको माया र ममता एकदमै चाहिएको अवस्था छ र तपाईँहरूले जति पनि माया र ममता दिइराख्नु भएको छ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र अझै धेरै माया र ममताको अपेक्षा गर्दै बिदा हुन चाहन्छु कृपया हाम्रो युट्युब च्यानल माछापुच्छ्रे एफएम लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।